कहिलेकाहीँ हेल्थको सवालमा के हुन्छ भन्दाखेरि कतिपय ठाउँमा मान्छेहरूलाई नलेजको अभावले आफ्नो ज्ञानको अभावले कतिपय चिजहरू चुज गर्न औषधिहरू चुज गर्न पनि अलिकति कठिनाइहरू अप्ठ्याराहरू हुन्छ र सिम्पल औषधि सिम्पल रेमेडीहरूबाट ठिक हुने केसमा पनि हामीले अलि हाई रेन्जका औषधिहरू खाइरहेका अवस्थाहरू हुन्छन्। जस्तो कि अहिले जाडोको सिजन छ र अहिले जाडोको सिजनमा नेपालमा रुगा खोकी लाग्ने सामान्य जस्तै छ, कमन जस्तो छ। किन भन्दा जाडो होस् या गर्मी होस्, धुलो धुवा व्याप्त छ, रुगाहरू खोकीहरू लागिरहने गर्छ र यसरी रुगा खोकी लाग्दा पनि यहाँहरूले कडा कडा औषधिहरू खाइरहेको हुन सक्नुहुन्छ। एलोपेथी औषधिहरू खाँदाखेरि झुम्म पार्ने लट्ठ पार्ने कतिपयहरूलाई अब अफिसियल मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई आफ्नो अफिसमा गएर पर्फर्मेन्स दिन गाह्रो हुने लगायतका प्रब्लमहरू, अब गाडीहरू चलाउनु पर्ने छ, लामो यात्रामा जानुपर्ने छ, ड्राइभिङहरू गर्नुपर्ने छ, त्यस्तो बेलामा पनि खोकीका सिरपहरू जुन सिरपहरूले यहाँहरूलाई खोकी कम गर्नको साथसाथै निन्द्रा दिने गर्छ। त्यसले गर्दाखेरि आज एउटा कमनली यहाँहरूले खान सकिने एउटा कमन प्रोडक्ट जो अब कुनै कम्पनीको प्रचार र नेपाली स्वदेशी विदेशी कम्पनीको प्रचार भन्दा पनि कमनली यहाँहरूले खाँदाखेरि यहाँहरूलाई राम्रो हुने, यहाँहरूलाई राम्रोको लागि त हरेक कुरा मान्छेले प्रयोग गर्छ नि। पैसा त इन्डियन होस् या नेपाली होस्, उसले पैसा खर्च गरिरहँदाखेरि उसको आफ्नो समय र पैसा लगायत स्वास्थ्य सम्पूर्ण कुराहरू हेर्छ। अरू चिज जस्तो स्वास्थ्यमा हुन्न, मान्छेले जे राम्रो हुन्छ त्यो गर्छ। एउटा खोकीको सिरप हनिटस भन्ने खोकीको सिरप छ जो यहाँहरूले खोकीहरू लाग्दाखेरि, अब यो हनिटस भन्ने सिरप वास्तवमा नेपालमा 165 रुपियाँमा पर्छ र यो 100 ml मा आउने गर्छ। वास्तवमा यसमा के त्यस्ता इन्ग्रेडियन्टहरू छन् त नि, यसमा राखिएका औषधीय तत्त्वहरू हेर्दाखेरि यसमा हनी राखिएको छ, यसमा तुलसी राखिएको छ, मुराठी राखिएको छ, यसमा सुन्थी राखिएको छ, यसमा बेनोप्सा राखिएको छ। यसरी यी मेन इन्ग्रेडियन्टहरू छन् जसले के काम गर्छ भन्दाखेरि यो हरेक किसिमका खोकीहरू, खोकी होस् चाहे कफ निस्किने खोकी होस्, घाँटी दुखाइहरू विभिन्न किसिमले गर्दाखेरि जुन घाँटीहरू दुखिरहेको छ यहाँलाई घाँटीहरू दुखाइमा यसले काम गर्छ। यहाँलाई रुगाहरू लागेको छ, एन्टिटुसिभ पनि भएको कारणले यहाँलाई रुगाहरू पनि लागिरहेको छ। त्यस्तो बेलामा समष्टिगत हरेक किसिमका एलर्जिक खोकी होस् चाहे कफ निस्किने खोकी होस्, चाहे घाँटी दुखेर लागेको खोकी होस्, चाहे छाती दुखेर लागेका खोकीहरू हुन्, यी सम्पूर्ण खोकीहरूमा यो हनिटसलाई यहाँहरूले युज गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। अब यो औषधिको लागि यहाँहरू डक्टरसिम प्रिस्क्रिप्सन लिइरहन, डक्टरको पूर्जामा यो औषधिहरू लेखाइरहनु पर्दैन। यो एबिसिडी यहाँहरूले कुनै पनि फार्मेसीहरूबाट किनेर खान सक्नुहुन्छ। खानुस्, राम्रो पनि छ। यसरी मैले हनिटसको यहाँ भिडियो बनाइराख्दाखेरि आफैले पनि दिनभरि फार्मेसीमा काम गर्नुपर्ने भएको कारणले अरू कफ सिरपहरू भन्दा सामान्य रुगा खोकीमा मैले जहिले पनि प्रायः हनिटस खाने गर्छु। यसले राम्रै खोकीलाई नियन्त्रण गर्ने गर्छ। र अब यो कसरी खाने भन्ने धेरैको चासो हुनसक्छ। यो 10 ml दिनको 3 पटक 4 पटकसम्म खान सक्नुहुन्छ। 6 घण्टामा यहाँहरूले खान सक्नुहुन्छ, केही खाएर खान सक्नुहुन्छ। अब सामान्यतया अब कफ सिरप हो, अब कसैलाई आयुर्वेदिक हो, यसको साइड इफेक्टहरू पनि हुनसक्छ। हनी भएको कारणले गर्दाखेरि, तुलसीहरू भएको कारणले गर्दाखेरि अब अलिकति शरीरलाई गर्मीपना, अलिकति तातो कतिपयहरूलाई अब यो खाइसकेपछि हनीहरू भएको कारणले गर्दाखेरि कतिपयलाई अब यो पचाउन नसक्नेहरूलाई, अदुवाहरू भएको कारणले गर्दाखेरि अब कसैको पिसाबहरू पोल्ने, कहिलेकाहीँ छातीहरू पोल्ने, सामान्यतया अलिक बढी ग्यास्ट्रिक भएकाहरूलाई सामान्य ग्यास्ट्रिकहरू बनाउन सक्छ। नत्र पनि त्यति धेरै यसका साइड इफेक्टहरू छैन। र अर्को महत्त्वपूर्ण कुराहरू अब प्रेग्नेन्ट वुमेनहरू जो अब गर्भवती महिलाहरू हुनुहुन्छ, हुनुहुन्छ उहाँहरूलाई खोकी लाग्दाखेरि औषधि खुवाउनु हुन्न भन्ने एक खालको चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि अब त्यस्तो बेलामा नै यहाँहरू हत्तौत डक्टरसिम जान पाउनु भएन भने 3 महिना पछिका यदि महिला दिदीबहिनीहरू जो बच्चा गर्भवती भएको 3 महिना पछिका महिला दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई खोकी लागेको छ, 4 महिना 5 महिना पेटमा बच्चा भएका महिला दिदीबहिनीहरूलाई खोकी लागेको छ भने पनि यो हनिटसलाई चाहिँ युज गर्न सकिन्छ। फर्स्ट सेमेस्टर भन्छ 3 महिनाभित्र हरेक किसिमका औषधिहरूलाई बन्देज गरिएको छ। सकभर हरेक किसिमका औषधिहरू खानभन्दा पहिला यहाँहरूले आफ्नो गाइनोकोलोजिस्टलाई देखाउनु होला। तर 3 महिना पछि भइसकेको छ भने यहाँहरूले हनिटसलाई एक ढक्कन दिनको 3 पटक खान सक्नुहुन्छ जो गर्भवती महिला दिदीबहिनीहरू हुनुहुन्छ। र यो सानो भिडियो हनिटस सम्बन्धी थियो। यहाँहरूलाई अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने कुन कफ सिरप खाम भनेर कन्फ्युजन छ भने हनिटस यहाँहरूले खान सक्नुहुन्छ। यस्तै लगायत अरू नेपाली, अरू इन्डियन कम्पनीका अरू कफ सिरपहरू छन्, तिनका पनि म विस्तृतमा यहाँहरूलाई भिडियो ल्याएर दिनेछु।
आजको भिडियो कस्तो लाग्यो, यहाँहरूलाई इन्फर्मेटिभ लाग्यो, लाइक कमेन्ट सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै अर्को भिडियोमा भेटौँला।